ideology. Just is a great location for Nepal to explore its potential. Namaste. लिडरसिप एकाडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2014 यहाँहरूलाई स्वागत छ। हामी आजको यस फाइनल राउन्ड समूह एक कक्षा 7, 8 र 9 का विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। आजको विषय रहेको छ एसएलसी प्रणाली हटाइनुपर्छ। यस फाइनल राउन्डका लागि हाम्रा निर्णायक ज्यूहरू हुनुहुन्छ श्री गोपाल प्रसाद गैरे, उहाँ त्रिभुवन विश्वविद्यालय त्रिचन्द्र कलेजमा प्राध्यापन गर्नुहुन्छ। त्यसै गरी हाम्रो दोस्रो निर्णायक ज्यू हुनुहुन्छ श्री विनोद दास, उहाँ राष्ट्रिय क्रिकेट खेलाडी तथा नेपाल क्रिकेटका पूर्व कप्तान हुनुहुन्छ। र हाम्रो तेस्रो निर्णायक ज्यू हुनुहुन्छ श्री छत्र कार्की, उहाँ नागरिक दैनिकका जिल्ला ब्युरो संयोजक हुनुहुन्छ। समूह एक कक्षा 7, 8 र 9 फाइनलिस्ट रहेका छन् कान्ति उच्च माध्यमिक विद्यालयमा कक्षा 9 अध्ययनरत सन्देश चापागाई र सेन्ट मेरिज हाई स्कुलमा कक्षा 7 अध्ययनरत चेतना सुवेदी। यस राष्ट्रिय स्तरको वाद विवाद प्रतियोगितामा फाइनल राउन्डसम्म पुग्न सफल भएका सन्देश र चेतनालाई बधाई छ। हामी आजको वाद विवाद प्रतियोगिता सुरु गर्दैछौँ। पक्षतर्फ आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदैछिन् सेन्ट मेरिज हाई स्कुल कक्षा 7 अध्ययनरत चेतना सुवेदी। नमस्कार। हाम्रो देशको शिक्षा प्रणालीले कक्षा 10 विद्यालय तहको अन्तिम खुड्किलो मानि एसएलसी उत्तीर्ण विद्यार्थीहरूलाई उच्च माध्यमिक तहमा प्रवेश गर्ने अनुमति दिन्छ। यो प्रणालीले शिक्षालाई 3 भागमा विभाजन गरी एसएलसीलाई फलामे ढोकाको संज्ञा दिई विद्यार्थीहरूलाई हाउगुजी सिर्जना गरिन्छ। तर वास्तवमा भन्नुपर्दा एसएलसी उत्तीर्ण गर्ने विद्यार्थीहरू उमेरका हिसाबले कलिलो हुने भएकाले उनीहरूले घर परिवार र विद्यालय छाडी पढ्न टाढा जानुपर्दा उनीहरूको मस्तिष्कमा शिक्षा आर्जनभन्दा बढी घर परिवारको सम्झनाले सताइदिँदा त्यो सजाय नै बन्न पुग्छ। यसको बारेमा राज्यले सोच्ने कि नसोच्ने, त्यसैले उनीहरूले विद्यालय तह पुरा गरेको प्रमाणपत्र कक्षा 12 पश्चात मात्र दिनुपर्छ। देशको परिस्थिति हेर्ने हो भने सय विद्यार्थीहरू आर्थिक रूपमा सक्षम हुँदैनन् र कक्षा 10 मावि तह बनाइदिँदा कक्षा 11 र 12 पढ्न उनीहरू उच्च मावि खोज्न भौतारिरहेका हुन्छन्। पारक पढ्ने शैक्षिक संस्था नपाउँदा उनीहरूले बिचमा नै पढाइ छाड्छन्, जसले देशको साक्षरता दरलाई नै घटाउँछ। यसको जिम्मेवार राज्य भएकाले सय विद्यार्थीहरूलाई पढ्ने समान अवसर प्रदान गराउन पनि एसएलसी प्रणाली हटाइनुपर्छ। कक्षा 10 लिने परीक्षा र कक्षा 12 लिने परीक्षा दुवै विश्वविद्यालय तहभन्दा तल्लो तह भएकाले दुई पटक परीक्षा लिनु राज्यले आफैले बनाएको प्रणालीलाई विश्वास नगर्नु हो। राज्यले यस्तो बोझ बोकाउने एसएलसीको नेपालमा कुनै आवश्यकता र औचित्य छैन। एसएलसी उच्च माध्यमिक र विश्वविद्यालय तह गरी शिक्षालाई 3 तहमा विभाजन गर्दा शैक्षिक स्तर, अनुगमन र मूल्याङ्कनमा विविधता, स्तर कायम गर्ने जटिलता देखा परेकाले दुईवटा मात्र तह भयो भने माथिका हरेक पक्षमा सहजता आउँछ। कक्षा 10 मावि तहको मान्यता दिई कक्षा 12 उच्च मावि तहको मान्यता दिँदा त्यो अपरिपक्व विद्यार्थी फरक परिवेशमा प्रवेश हुने र तत्पश्चात विश्वविद्यालय तहमा पनि फरक परिवेशमा प्रवेश हुने हुँदा हरेक तहमा देखा पर्ने सङ्क्रमणलाई निर्मूल गरी विद्यार्थी र शैक्षिक संस्था दुवैमा सहजता ल्याउन पनि एसएलसी प्रणाली हटाउनुपर्छ। यो नयाँ प्रणालीलाई लागू गरी हरेक विद्यालयमा कक्षा 12 अनिवार्य गराई त्यसलाई मावि तह बनाउँदा विद्यार्थीहरूले कक्षा 10 पुगे पश्चात विद्यालय छाडि जानुपर्ने प्रवृत्तिको अन्त्य हुन्छ। यसले हाम्रो देशको साक्षरता दरलाई नै बढाउँछ। त्यसैले राज्यले यसको बारेमा गम्भीर भएर सोच्नु एकदमै आवश्यक छ। जब विद्यार्थीले आफ्नै विद्यालयमा कक्षा 12 पढ्न पाउँछ तब शैक्षिक जनशक्ति वृद्धि हुन्छ, जुन हाम्रो देशको विकासको लागि अत्यन्त आवश्यक छ। यसले गर्दा विद्यार्थीहरूले शैक्षिक संस्था परिवर्तन गरिरहनु पर्ने झन्झटबाट पनि मुक्ति पाउँछन्। त्यसैले म ठोकुवाका साथ दावी गर्छु कि एसएलसी प्रणाली हटाउनुपर्छ। मावि तहको एसएलसी र 11 प्रवेश बिचको समय हेर्ने हो भने 4 अन्तर पाइन्छ। त्यो 4 विद्यार्थीहरू निकम्मा बसी परिणामलाई पर्खिनु उनीहरूको अमूल्य समयको बर्बादी मात्र हो। एसएलसी हटायो भने उनीहरूले त्यो समय कक्षा 11 पढ्न सक्छन्, जसले उनीहरूको समयको सदुपयोग समेत हुन्छ। कयौँ विद्यार्थीहरूले सोचेको भन्दा एकदमै फरक परिणाम आउने कुनै परीक्षा छ भने त्यो एसएलसीको परीक्षा हो। त्यसले विद्यार्थीहरूलाई भौतिकभन्दा रूढिवाडी प्रथामा राख्न बाध्य बनाई उनीहरूलाई एसएलसी भौतिक होइन अमूर्त भाग्यको खेल हो भन्ने भावना सिर्जना गराउँछ। त्यो धारणा हटाउन पनि एसएलसी हटाउनुपर्छ। एसएलसी कक्षा 12 एमए बिएको तुलनामा एसएलसी चिट चोर्ने, चोराउने, अमर्यादित खेल गर्ने, चलखेल गर्ने मौकाको रूपमा नेपालमा प्रचलित भएकाले पनि यो प्रणाली हटाउनुपर्छ।
एसएलसीले कक्षा 11 र 12 ले मापन गर्नुको सट्टा 11 मा पास भएर प्रवेश गर्न सक्ने नसक्ने कुराको बारेमा टुंगो लगाउन नसक्ने हुँदा यो प्रणाली राख्नुको कुनै औचित्य नै हुँदैन। विद्यार्थीहरूलाई निरुत्साहित गर्ने कुनै परीक्षा छ भने त्यो एसएलसी हो। विद्यार्थीहरूले मेहनतले एसएलसी पास गरे पनि राज्यले उनीहरूलाई राम्रो व्यवस्था र सुविधा दिन सकेको छैन। हामी विद्यार्थीहरू आफ्नै देश छाडी छाडी अरू देशमा रोजगारीको लागि जानुपर्छ। यस्तो अवस्थामा एसएलसीको के महत्त्व रहन्छ? त्यसैले वर्तमान परिवेशमा देखा परेका शैक्षिक विविधता, जटिलता र शैक्षिक पूर्वाग्रही प्रवृत्तिको अन्त्य गरी देशमा सरलता र एकरूपता ल्याउन पनि एसएलसी प्रणाली हटाउनु आवश्यक छ। धन्यवाद। अब विपक्षी तर्फबाट आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदैछन् कान्ति उच्च माविमा कक्षा 9 अधीनरत सन्देश चापागाई। शिक्षा भनेको हरेक मानिसको लागि पथ प्रदर्शक हो। शिक्षा परम्परागत रूपमा चलिआएको सभ्यता, संस्कृति र विवेकको पर्याय पनि हो। मानव सभ्यताको चरणबद्ध विकासमा शिक्षाको अहम महत्त्व रहिआएको छ। यसलाई परम्परागत ज्ञान, चेतना र विवेक नयाँ पुस्तामा हस्तान्तरण गर्नु हो भनेर पनि भन्न सकिन्छ। शिक्षाले मानिसलाई चेतनशील, विवेकशील, गुणवान र सुसंस्कृत एवं जिम्मेवार नागरिक बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। प्राचीन कालमा ऋषि मुनिहरूले तपस्या गरी आर्जित गरेको ज्ञानदेखि लिएर गुरुकुल शिक्षासम्म आइसक्दा शिक्षाले नयाँ आयाम थपेको हो र त्यही शिक्षामा नयाँ आयाम थप्दै जाँदाखेरि शिक्षा विद्यालयमा आर्जन गर्ने व्यवस्थाको विकास भएको हो। नेपालको सन्दर्भमा भन्नुपर्दा विक्रम सम्बत 1910 सालमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाद्वारा नेपालमा दरबार हाई स्कुलको स्थापना गरियो। त्यसपछि विक्रम सम्बत 1932 सालमा बालगुरु खडानन्दद्वारा नेपालमा संस्कृत विद्यालयको स्थापना गरियो। त्यसपछि पनि विक्रम सम्बत 1958 सालमा तत्कालीन प्रधानमन्त्री देवशमशेरद्वारा नेपालमा सबैभन्दा बढी भाषिक विद्यालयहरूको स्थापना गरियो र त्यही शिक्षाको आवश्यकता बढ्दै गएको कारणले गर्दा शिक्षाको विकासमा नै देशको विकास छ भन्ने कुरा महसुस हुँदै जाँदाखेरि शिक्षा प्रणालीमा एउटा नयाँ पहिचान स्वरूप विक्रम सम्बत 1990 सालमा एसएससी प्रणाली भित्रियो र एसएससी प्रणाली भित्रिसकेपछि अझैसम्म एसएससी परीक्षा दिने विद्यार्थीहरूको सङ्ख्या अनगिन्ती रहेको छ र यिनै विद्यार्थीहरूले राष्ट्र जीवनका अनेकौँ पक्षहरूमा महत्त्वपूर्ण र सक्दो योगदान पुर्याइरहेका छन्। कोही डाक्टर, इन्जिनियर, पाइलट, पत्रकार, संचारविद, समाजशास्त्री, भाषाशास्त्री, संस्कृतविद र वैज्ञानिक र अन्य यस्तै विधामा प्रकाण्ड विद्वान बनिसकेका छन् र राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो कीर्तिमान कायम गरिरहेका छन्। नेपालीहरूको इज्जत र प्रतिष्ठालाई कायम गरिरहेका छन्। उदाहरणका लागि हामीले लिन सक्छौँ हाम्रा आधुनिक कवि गोपाल प्रसाद रिमाल, जो एसएससी प्रथम पनि रहेका थिए। त्यसै गरी अर्को उदाहरणका लागि हामीले लिन सक्छौँ पूर्व प्रधानमन्त्री र पूर्व एसएससी बोर्ड प्रथम डाक्टर बाबुराम भट्टराई। यहीँबाट पुष्टि हुन्छ कि जो कोहीले पनि एसएससी परीक्षा पार गरेको छ त्यसले आफ्नो जीवनमा सफलता हासिल गरेको नै छ। त्यसैले यदि एसएससी परीक्षा प्रणालीबाट विद्यार्थीले उत्तीर्ण गरेर उसले जीवनमा सफलता हासिल गर्छ भने किन त एसएससी प्रणाली हटाएर त्यो सफलतामा किन अङ्कुश लगाउन खोजिरहेका छौँ त? वास्तवमा यही एसएलसीको यति महत्त्व भएको कारणले गर्दा नै विद्यार्थी र अभिभावकहरू एउटा एकदम गम्भीर र जिम्मेवार हुन प्रेरित हुन्छन् र उनीहरूले एसएलसीलाई एउटा फलामे द्वार मात्र नभएर एउटा सुनौलो द्वार र एउटा उच्च शिक्षाको लागि बाटो खुलेको उनीहरूले महसुस गर्दछन् र त्यसै अनुसार उनीहरूले मेहनत र परिश्रम गर्ने गर्दछन्। अन्तत उनीहरू देशको एउटा असल नागरिक बन्न सफल हुन्छन्। त्यसैले यदि एसएलसी परीक्षाले गर्दा देशले एउटा असल नागरिक प्राप्त गर्छ भने किन त हामीले एसएलसी प्रणाली हटाउन खोजिरहेका छौँ त? यदि विद्यार्थीले एसएलसी प्रणालीबाट परीक्षा दिएर उत्तीर्ण गर्छ भने उसले गौरव बोध गर्छ र उच्च शिक्षाको लागि बाटो खुलेको साथै आफ्नो जीवनमा नयाँ आयाम थपिएको महसुस गर्दछ र उज्जवल भविष्यतर्फ परिश्रम र मेहनतका साथ अगाडि बढेको हुन्छ र उसको अभिभावकहरूले पनि यदि उसले उत्तीर्ण गर्छ भने उसको अभिभावकहरू पनि हर्ष विभोर हुन्छन्। काखमादेखि डाडीमा र डाँडीदेखि हुँदै स्कुल जीवनसम्म 15-16 वर्षसम्म गरेको शिक्षामा गरेको लगानी र लालन पालन र पोषण सफल भएको अनुभूति गर्छन् र यदि समाजमा यसले यो एसएससीले एउटा अमिर छाप छोडिसकेको छ र यसले यस्तो अमिर छाप छोडिसकेको छ र समाजबाट सफलता हासिल गरिसकेको छ भने किन त एसएससी प्रणाली हटाउन खोजिरहेका छौँ त? यदि अबको अवस्थामा आएर शिक्षा प्रणालीबाट एसएससी प्रणाली हटाइयो भने सायद अब शिक्षा प्रणाली जो अपाङ्ग र खल्लो हुन सक्दछ र विद्यार्थीहरूले अहिले जति एसएससी भनेर परिश्रम र मेहनतका साथ अगाडि बढ्ने गरेका छन् सायद त्यो मेहनत नझल्कन सक्दछ र अन्तत देशले प्रगति गर्न सक्दैन। मेरो पूर्ववक्ता मित्रले एसएससी प्रणाली हटाउनुपर्छ भनेर त जानुभयो तर किन भन्नुभयो, कुन उद्देश्यले भन्नुभयो, म आफैमा
आश्चर्यचकित छु किनकि अहिले नेपालमा नयाँ शिक्षा प्रणालीहरू अपनाउन खोजिएको छ र त्यसले राख्न पनि खोजिएको छ जुन स्थापित भइसकेको छैन तर जुन एउटा एसएससी जस्तो एउटा समाजबाट सफलता हासिल गरिसकेको र एउटा स्थापित भइसकेको प्रणालीलाई किन हटाउन खोजिरहेका छौँ त त्यसैले एसएससी भए मात्र देशले विकास गर्न सक्दछ भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु र यस कार्यक्रममा बिट मार्न चाहन्छु हजुरको दिन शुभ बितोस् धन्यवाद पुनः पक्षतर्फबाट आउँदैछिन् चेतना सुवेदी अहिलेको शिक्षा भनेको विश्वव्यापी शिक्षा हो युरोप र अमेरिकालाई हेर्दा पनि कक्षा बाह्रलाई मावि तहको मान्यता दिएको अवस्थामा नेपालमा मावि तह उत्तीर्ण मापदण्ड कक्षा दसलाई राखिदिँदा अन्तर्राष्ट्रिय बजारमा नेपाली विद्यार्थीहरू योग्यता नपुगेको ठहरिन पुग्छन् त्यसैले समकक्षी शिक्षालाई जोड दिन समेत एसएलसी प्रणाली हटाइनुपर्छ विश्व कहाँबाट कहाँ पुगिसक्यो मेरा मित्रको ध्यान भने त्यहाँ छैन म त भन्न पनि लाजै लागिसक्यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ राज्यले पनि अनावश्यक कुरामा खुब चासो देखाउँछ अन्तर्राष्ट्रिय मापदण्ड कायम गरी नेपालको शैक्षिक शक्तिलाई मान्यता दिलाउन पनि एसएलसी प्रणाली हटाउनुपर्छ र कक्षा बाह्रलाई मावि तह बनाउनुपर्छ एसएलसीको नाम अनावश्यक आर्थिक खर्च अरू परीक्षाभन्दा दोब्बर तेब्बर खर्च हुने गर्छ र अझ एउटा कक्षालाई बाह्र महिनामा सम्पन्न नगरेर 14-15 महिना लगाउनु विद्यार्थीको प्रगतिको क्रममा अवरोध खडा गर्नु हो त्यसैले अन्त्यमा म यही भन्न चाहन्छु कि एसएलसी प्रणाली राख्नु हुँदैन हुँदैन त्यसलाई सकेसम्म छिटो हटाउने प्रयास गर्नुपर्छ धन्यवाद पुनः विपक्षतर्फबाट आउँदैछन् सन्देश सापागाई नेपाली शिक्षा प्रणालीमा नयाँ पहिचान स्वरूप उत्रिएको एसएससी प्रणालीमा केही कमी कमजोरी होलान् नहुने होइन सबै कुरा राम्रो छ भनेर म भन्दैन तर यसमा केही कमी कमजोरी छ भन्दैमा पुरै प्रणालीलाई चाहिँ किन हटाउनु मिल्छ त यदि यसमा केही कमी कमजोरी छ भने यसलाई अझै गुणस्तरीय र यसलाई सुधार्दै जानुपर्दछ न कि पुरै प्रणालीलाई हटाउनु पर्दछ यदि तपाईँले आफ्नो खुट्टामा केही कमजोरी छ भने त्यसलाई रोग लागेको छ भने त्यसलाई पहिला तपाईँले उपचार गर्नुहुन्छ कि त्यसलाई काटेर फाल्नुहुन्छ अवश्य नै तपाईँले उपचार गर्नुहुन्छ त्यसैले यसमा केही कमी कमजोरी छ भन्दैमा किन त हामीले एसएससी प्रणाली जो हटाउन खोजिरहेका छौँ त वास्तवमा एसएससी प्रणाली भयो भने मात्र विद्यार्थीले यस आफ्नो क्षमता ज्ञात गर्न सक्दछन् आफ्नो क्षमता थाहा पाउन सक्दछन् अन्तत उनीहरूले आफ्नो क्षमतामा केही कमी कमजोरी छ भने त्यसलाई सुधार्दै र सुदृढीकरण गर्दै आफ्नो जीवनमा उज्जवल भविष्यतर्फ अगाडि बढिरहन्छन् त्यसैले एसएससी भए मात्र देश समृद्धशाली बन्छ देशले विकास गर्छ भन्दै आफ्ना केही भनाइमा यही वाक्यमा टुङ्गाउन आफ्नो बिट मार्न चाहन्छु हजुरको दिन शुभ बितोस् पुनः धन्यवाद म फाइनलिस्टहरूलाई मञ्चमा आइदिन अनुरोध गर्दछु साथै निर्णायकज्यूहरूलाई आफ्नो टिप्पणी सुनाइदिनु हुन अनुरोध गर्दछु यो वाद विवाद प्रतियोगिता वा वक्तृत्व कला प्रतियोगितामा आफूले तयारी गरेको विषय र विषयले अभिव्यक्त गर्न खोजेको भावसँग आफ्नो अनुहारको हावभावको तालमेल मिल्नुपर्छ अलिक बढी सिरियस भयो कि जस्तो देखिन्थ्यो अबका दिनमा त्यो सुधार गर्नुपर्छ केही शब्द चयन हुन्छ नि शब्द चयन भनेको शब्दहरूलाई वाक्यमा गाँथ्दै जाने प्रक्रिया त्यो अलिक कमजोर जस्तो थियो केही अशुद्धिहरू थिए जस्तो विद्यार्थी होइन विद्यार्थीले विद्यार्थी जान्नु पऱ्यो नि त होइन त्यो छ अरू राम्रो छ अनि सन्देश बाबुको पनि धेरै कुरा राम्रो छ अभिव्यक्तिसँगै विषयले प्रतिपादन गरेको विषयले अभिव्यक्त गर्न खोजेको भाव विषयलाई अर्थलाई अभिव्यक्ति गर्नका लागि अङ्ग उपाङ्ग प्रत्यङ्ग शरीरका के यसबाट त्यसलाई घोलिनु पर्यो तिमी चिनी र पानी घोलिए जस्तै घोलिनुपर्छ घोल्ने प्रयास थियो तर अलिकति आक्रोशित जस्तो कि अलिकति शब्दको उच्चारण प्रक्रियामा आरोह र अवरोहमा अलिक अवरोह बढी हो त्यसले गर्दाखेरि कुराकानीको शैलीमा दोहोरो सम्वादको शैली जस्तोमा अनौपचारिक रूपमै आफ्नो अभिव्यक्तिलाई लाँदा राम्रो हुन्छ अबदेखि भविष्यमा त्यो सुधार गर्नु जरुरी छ र पनि गौरव गर्छु सन्देश बाबुबाट बधाई छ दुवैजनालाई हजारौँ विद्यार्थीबाट चुनिएर यहाँसम्म आइपुग्नु भएको छ तपाईँहरू दुवैजनाको कुरा गर्दाखेरि पहिला चेतना बहिनीको कुरा गरौँ तपाईँसँग कन्टेन्ट एकदमै राम्रो थियो होइन विषयवस्तुको ज्ञान पनि थियो तपाईँलाई किन हटाउनुपर्छ भन्ने कुरामा तर्क पनि तपाईँले एकदमै राम्रो प्रस्तुत गर्नुभएको थियो मान्छेले एक्लै अर्कोलाई कनेक्ट गर्नलाई बडी ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँले हात जतिको युज गर्नुहुन्छ त्यसले तपाईँको शब्दबाट हाम्रो ध्यान हटाइराखेको थियो तपाईँले हात धेरै युज गर्नु भएको थियो हल्लाइराख्नु भएको थियो सो बडी ल्याङ्ग्वेजमा अलिकति वर्क गर्नुपर्छ तपाईँले र अलिकति हाँसेर बोल्ने गर्नुहोस् आर्ग्युमेन्ट दिँदाखेरि पनि मान्छेले तपाईँको हावभावमा बढी एट्र्याक्सन देख्छ त्यसमा पनि होइन सो अलिकति अझै फ्याक्ट बेस्ड कन्टेन्टहरू भए भए नम्बर बेस्ड कन्टेन्टहरू भए भए अलिकति ध्यान अलिकति केन्द्रित गर्न अलिक सजिलो हुन्थ्यो जस्तो लाग्यो मलाई ओभरअल तपाईँले जुन एक मिनट थप समयमा आएर बोल्नुभयो त्यतिखेर तपाईँले पोइन्ट्सहरू एकदमै राम्रो लिएर आउनुभएको थियो सन्देश भाइ
तपाईँको प्रेजेन्टेसन एकदमै राम्रो छ, त्यसलाई युज गर्नुहोस्। तपाईँले आफ्नो बोलीको शैलीमा अलिकति मधुरता लिएर आउनुभयो भने तपाईँ अझै बढी इफेक्टिभ देखिनुहुन्छ। तपाईँले फ्याक्चुअल कन्टेन्टहरू पनि लिएर आउनु भएको थियो, डेट नम्बर्सहरू जुन लिएर आउनु भएको थियो, त्यसले एउटा इम्प्याक्ट क्रिएट गर्छ सुन्ने मान्छेको माइन्डमा, जुन कि एकदमै राम्रो पार्ट थियो तपाईँको प्रेजेन्टेसनमा। होपफुली तपाईँको जुन आफ्नो एउटा अग्रेसिभ एउटा शैली छ त्यसलाई तपाईँले राम्रै युज गर्नु भएको छ, र त्यसमा अलिकति चुज गर्नुहोस् कुन बेला अग्रेसिभ हुने र कुन बेला अलिकति नरम टोनलाई युज गर्ने। त्यो अलिकति युज मात्रै सिक्यो भने तपाईँ यु क्यान डु वन्डर्स यो कम्पिटिसनमा। कन्टेन्ट एकदमै राम्रो थियो चेतनाको, र एसएलसी शिक्षा प्रणाली हटाउनुपर्छ भनेको नेसनल खालको डिबेट बनिरहेको छ अहिले, र यो विषयमा जुन रूपले चाहिँ चेतनाले कन्टेन्ट प्रेजेन्ट गरिन् एकदमै राम्रो छ, र यसमा अझै नेपाल गभर्मेन्टको पोलिसीगत कुराहरूलाई एड गर्दा राम्रो हुन्थ्यो। त्यस पछाडि कन्टेन्टको तुलनामा जुन प्रेजेन्टेसन छ, प्रेजेन्टेसनमा चाहिँ अलिकति हेजिटेसन फिल भएको हो कि बडी ल्याङ्ग्वेजको तालमेल नभएको हो कि त्यो देखिन्थ्यो, र समग्रमा फ्लुएन्सी पनि राम्रो छ अनि इम्प्रेसन पनि एकदमै वक्तृत्व कलाको जुन एउटा प्रभाव छ अत्यन्त राम्रो छ। अल द बेस्ट। सन्देशको बारेमा कमेन्ट गर्नुपर्दा कन्टेन्ट राम्रो छ, यसलाई अझै फ्याक्टहरू जेनरल रूपमा भन्दाखेरि पनि जस्तो चाहिँ अब एसएलसी किन राख्नु पऱ्यो भन्ने विषयमा अलिकति फ्याक्चुअल कुराहरू ल्याउन सके राम्रो हुन्छ। आर्गुमेन्ट पनि सन्देशको राम्रो छ। प्रेजेन्टेसनको कलामा चाहिँ सधैँभरि एउटै रूपमा होइन, जस्तो चाहिँ उसको के देखिन्छ भने सुरुदेखि अन्तिमसम्म चाहिँ एकदमै जुन रूपमा चाहिँ एकदम एग्रेसिभ खालको छ नि, त्यसलाई टाइमिङ हेरेर कन्टेन्ट वाइज रूपमा चाहिँ इम्प्रुभ गर्दाखेरि राम्रो देखिन्छ, र योभन्दा चाहिँ कमजोरीलाई नेक्स्ट राउन्डमा इम्प्रुभ गर्दाखेरि धेरै राम्रो हुन्छ। थ्याङ्क यू भेरी मच। अब पालो भएको छ रिबटल राउन्डको। रिबटल राउन्डका लागि सर्वप्रथम पक्षतर्फबाट आउँदैछिन् चेतना सुवेदी। मेरा विपक्षी मित्रले भन्नुभयो कि एसएलसी पार गर्यो भने विद्यार्थीहरूले सफलता हासिल गर्न सक्छन्, तर कतिपय विद्यार्थीहरूले एसएलसी पार गर्न नसकेकाले आत्महत्या गरिसकेका छन्। जब विद्यार्थी कक्षा आठमा उत्तीर्ण हुँदैन तब उसले आत्महत्या गर्दैन, नौमा उत्तीर्ण हुँदैन तब उसले आत्महत्या गर्दैन, एघार र बाह्रमा उत्तीर्ण नहुँदा पनि उसले आत्महत्या गर्दैन भने जब ऊ एसएलसीमा उत्तीर्ण हुँदैन तब उसले आत्महत्या गर्छ। यस्तो हुन्छ किनभने उसको मानसिकता नै यस्तो बनिसकेको हुन्छ कि उसले एसएलसी उत्तीर्ण गरेन भने उसको जीवनै डुब्छ। एसएलसीलाई फलामे ढोकाको संज्ञा दिई राज्यले ती असफल विद्यार्थीहरूको हत्या गरिरहेको छ। यस्तो एसएलसी लायक हो वा नालायक त्यो मेरा मित्रले सोच्नुपर्ने कुरा थियो, तर उहाँले सोच्नु भएन केवल भन्नु मात्र भयो। मनोवैज्ञानिक रूपमा पनि एसएलसीले विद्यार्थीहरूको हत्या गरिरहेको छ भन्न अप्रिय होला, तर त्यसको दोषी एसएलसी वा राज्य नै हो। उहाँले यो समेत भन्नुभयो कि एसएलसी प्रणाली लागू गरी देशको विकास उन्नति प्रगति हुन्छ, तर एसएलसीको कारण हाम्रो देशमा त अझ विकृति भित्रिरहेको छ। हामीले सुन्दै रहेका छौँ कि कतिपय निजी विद्यालयहरूले एसएलसीको परिणाम आफ्नो पक्षमा पार्नको लागि आर्थिक प्रभाव पारिसकेका छन्। यसमा राज्यले उचित जवाफ दिनुपर्छ, जुन सकिरहेको छैन। यसले गर्दा नेपालमा सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू निरुत्साहित भएका छन् भने निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू प्रोत्साहित भएका छन्। यसले राज्यलाई कमजोर र बदनाम गरेको छ भने निजी विद्यालयका सञ्चालकहरूलाई धनी र राष्ट्रको नियन्त्रण बाहिर जाने वातावरण सिर्जना गरेको छ। त्यसैले एसएलसी हटाउनु पर्छ। उहाँले यो समेत भन्नुभएको थियो कि एसएलसी प्रणालीले देश समृद्धशाली हुन्छ, तर एसएलसीको खारेजी भयो भने विद्यार्थीहरू सामाजिक, मनोवैज्ञानिक र व्यवहारिक रूपले विश्वविद्यालयको पठन पाठनको लागि सक्षम र सबल बन्न सक्छन्। एसएलसी हटाउनु विद्यार्थी शैक्षिक संस्था र राष्ट्र दुवै सबैलाई हितकर भएकाले यो कुरालाई विवादास्पद बनाउनु केवल मूर्खताको कुरा हो। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अब विपक्षतर्फबाट आउँदैछन् सन्देश चापागाई। मेरो पूर्ववक्त मित्रले एसएलसी प्रणाली हटाए मात्र देशले प्रगति गर्छ भने जस्तो कुरा गरेर जानुभएको थियो, तर म उहाँलाई भन्न चाहन्छु कि यदि एसएलसी प्रणाली भयो भने मात्र देशले विकास गर्न सक्दछ, र म यो कुरा तपाईँलाई पुष्टि पनि गरेर देखाउन चाहन्छु। यदि तपाईँले पहिलाको अवस्था हेर्नुहुन्छ भने पहिला विशिष्ट श्रेणी ल्याउने विद्यार्थीहरूको सङ्ख्या अत्यन्तै कम थियो, तर अहिले जति यो एसएलसी प्रणालीको स्थापनादेखि जति वर्ष बढ्दै गएको छ त्यति नै विद्यार्थीहरूको विशिष्ट श्रेणी ल्याउने संख्या दोब्बर हुँदै गएको छ। योको कारण के हो त? योको कारण एउटा मात्र कारण के हो भन्दा
एक दुई कक्षामा पढ्ने विद्यार्थीहरूले पनि मैले एसएलसी परीक्षामा राम्रो अङ्कसहित उत्तीर्ण गर्छु भनेर उनीहरू उद्देश्यका साथ परिश्रम र मेहनतका साथ अगाडि बढ्छन् र अन्तत उनीहरूले आफ्नो जीवनमा सफलता हासिल गरेकै हुन्छन् र मलाई त लाग्छ मेरो पूर्ववक्त मित्रले एसएलसी प्रणाली मनोवैज्ञानिक रूपले ठिक छैन भन्नुभएको थियो तर मलाई लाग्छ एसएलसी प्रणाली मनोवैज्ञानिक साथै उमेरको दृष्टिकोणले पनि अत्यन्तै ठिक समयमा छ किनकि एसएलसी प्रणाली एसएलसी परीक्षा दिने विद्यार्थीहरूको उमेर देख्नुभयो भने उनीहरूको उमेर 15-17 वर्षसम्मको हुन्छ जुन उमेर भनेको कुलतमा फस्ने उमेर हो त्यसैले यही अवस्थामा यदि एसएलसी प्रणाली राखियो भने उनीहरूमा पढाइको बढी रुचि जान्छ र बढी चासो बढ्छ जसले गर्दा उनीहरू कुलतबाट फस्नबाट बच्छन् अन्तत उनीहरू देश निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् र म तपाईँलाई यो पनि भन्न चाहन्छु कि एसएलसी परीक्षाले गर्दा नै एसएलसी परीक्षाको प्रमाणपत्रले गर्दा नै कतिपय व्यक्तिहरूले रोजगारको अवसर पाइरहेका छन् र यदि यही अवस्थामा आएर एसएलसी प्रणाली हटाइयो भने रोजगारको अवस्था कस्तो होला झन् नेपालमा झन् बेरोजगारको सङ्ख्या अझै बढ्दै जानेछ र देश मात्र अन्धकारमा अगाडि बढ्न सक्दछ न कि उज्यालोमा बढ्न सक्दछ त्यसैले एसएलसी प्रणाली भए मात्र देशले विकास गर्छ भन्दै र म त उहाँलाई यो पनि भन्न चाहन्छु कि उहाँले भन्नुभएको थियो कि विद्यार्थीहरूले विद्यालय आफ्ना परिवार छोड्नुपर्छ एसएलसी परीक्षा गर्नको लागि भनेर भन्नुभएको थियो तर म उहाँलाई भन्न चाहन्छु कि केही कुरा पाउनको लागि केही कुरा गुमाउनु पनि पर्छ भन्दै आफ्ना केही भनाइमा यही बिट मार्न चाहन्छु धन्यवाद पुनः पक्षतर्फबाट आउँदैछिन् चेतना सुवेदी मेरा विपक्षी मित्रले भन्नुभयो कि एसएलसी प्रणाली भएन भने शिक्षा प्रणाली अपाङ्ग र खल्लो हुन्छ तर विद्यार्थीहरूले एसएलसी उत्तीर्ण गरेपछि कक्षा 11-12 कुन विषय पढी के बन्ने भनेर तय गर्नुपर्ने हुनाले विषय छनौट गर्नुपर्ने हुन्छ एसएलसी दिने विद्यार्थीहरू मानसिक रूपले परिपक्व हुँदैनन् एलिजाबेथ हर्लक लगायतका मनोवैज्ञानिकहरूको विश्लेषणले पनि किशोर अवस्थामा विद्यार्थीहरूको बौद्धिक र मनोवैज्ञानिक स्थिति अस्थिर हुने भएकाले उनीहरूले सही विषय छनौट गर्न सक्दैनन् भनेका छन् उनीहरूले सही विषय छनौट गर्दा उनीहरूले पछि गएर रोजगारी पनि पाउन सक्दैनन् त्यसैले यो प्रणाली हटाउनुपर्छ उहाँले यो पनि भन्नुभयो कि एसएलसी भएन भने विद्यार्थीहरू मेहनती हुँदैनन् उनीहरूले परिश्रम गर्न छाड्छन् तर सिङ्गो व्यक्तिको परीक्षा केवल लिखित परीक्षाबाट मात्र होइन उसको सामाजिक व्यवहारिक र तार्किक क्षमताको मापन हो जुन एसएलसीले गर्न सकेको छैन यस्तो अवस्थामा एसएलसीको के औचित्य रहन्छ म मेरा मित्रलाई प्रश्न गर्न चाहन्छु त्यसैले एसएलसीले देशलाई देश विद्यार्थी र शैक्षिक संस्था सबैलाई बढी बेफाइदा हुने कारण यसलाई हटाउनुपर्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद पुनः विपक्षी तर्फबाट आउँदैछन् सन्देश चापागाई केही समय अगाडि मेरो पूर्ववक्त मित्रले विभिन्न राष्ट्रहरूमा एसएलसी प्रणाली हटाइएको छ त्यसैले एसएलसी प्रणाली नेपालमा नै हटाउनु पर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो तर म उहाँलाई भन्न चाहन्छु कि हामीले कुनै अरू देशको नक्कल गर्ने होइन हामीले आफ्नो देशको मौलिकताका आफ्नो देशको स्थिति र परिस्थिति हेरेर मौलिकताका साथ अगाडि बढ्नुपर्छ यदि राजनीतिको क्षेत्रमा हेर्ने हो भने हाम्रो देशमा संविधान बनाउनका लागि ठुला बडाहरूले के भनेका छन् भन्दाखेरि हामीले अरू देशको नक्कल गर्ने होइन हामीले आफ्नो मौलिकताका साथ आफ्नो संविधान अगाडि बढाउनु पर्छ भनेको कुरालाई हामीलाई टारिरहेको अवस्था छ भने अनि किन त हामीले यस शिक्षा प्रणालीमा नक्कल गर्न खोजिरहेका छौँ त र मैले तपाईँ यो पनि भन्न चाहन्छु कि यदि एसएलसी प्रणाली भयो भने मात्र विद्यार्थीहरूले सफलता हासिल गर्न सक्दछन् वास्तवमा भन्नुपर्दा एसएलसी प्रणाली दिएका विद्यार्थीहरूले विदेशमा गएर प्रतिस्पर्धा नगरेको अवस्था छ र उनीहरूले विदेशका विद्यार्थीहरूसँग पनि प्रतिस्पर्धा गरेकै छन् र उनीहरूले विदेशमा गएर सफलता हासिल गरेकै छन् भने अनि किन त हामीले एउटा समाजबाट सफलता हासिल गरिसकेको प्रणालीलाई जुन स्थापित भइसकेको प्रणालीलाई हटाउन खोजिरहेका छौँ त र म यति भन्दै यस कार्यक्रमबाट फेरि पनि आफ्नो केही वाक्यमा बिटमा चाहन्छु धन्यवाद म चेतना र सन्देशलाई मञ्चमा आउन अनुरोध गर्दछु साथै निर्णायकज्यूहरूलाई आफ्नो टिप्पणी सुनाउन अनुरोध गर्दछु यो राउन्डमा दुवैजनाको प्रेजेन्टेसन अत्यन्त राम्रो छ र कन्टेन्टको हिसाबले अहिले पनि चेतनाले जुन रूपले चाहिँ आफ्नो लजिक राखेको छ होइन जुन रूपले डिफेन्ड गरेको छ एकदम एप्रिसिएबल छ र अझै पनि ल्याकिङ भनेको चाहिँ अलिकति पुरै खुल्न नसकेको हो कि त्यो देखिन्छ मैले अघि पनि भने एसएलसी प्रणाली हटाइनुपर्छ भन्ने कुरामा अझै हाम्रो नेपालको परिवेशलाई नेपालको पोलिसीलाई इन्क्लुड गरेको भएदेखि राम्रो हुन्थ्यो नेपालको गभर्मेन्टले एसएसआरपी प्रोग्राम अन्तर्गत चाहिँ 12 गर्ने भनेर चाहिँ स्कुल एजुकेसनलाई गरिसकेको अवस्था छ त्यसलाई इन्क्लुड गर्दा राम्रो हुन्थ्यो अरू भनेको चाहिँ बडी ल्याङ्ग्वेज पनि इम्प्रुभमेन्ट नै छ ओभरअलमा चेतनाको राम्रो छ अल द बेस्ट सन्देशको पनि डिफेन्डिङ राम्रो छ
प्रेजेन्टेसन राम्रो छ र शब्दहरू प्रयोग गर्दाखेरि अलिक शालीनतालाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ ठुला बडा भनाउँदा एक्जाम्पल दिएको मैले ठुला बडा भनाउँदा भन्दाखेरि चाहिँ अलिकति राम्रो सुनिँदैन यस्ता खालका शब्दहरूलाई शब्द कसरी चयन गर्ने भन्ने विषयमा ख्याल गर्नुपर्छ र प्रेजेन्टेसन एकदम राम्रो छ यसको विपक्षमा पनि के गर्न सकिन्थ्यो भने एसएसआरपी वर्कआउट चाहिँ भएको छ होइन यो चाहिँ इम्प्लिमेन्ट भएको छैन लथालिङ्ग छ त्यसलाई पनि उसले उठाउन सक्थ्यो सन्देशले अलिकति यसलाई पोलिसी लेभलमा जोड्न सकेको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो र कक्षा 7, 8, 9 डिबेट भएकोले गर्दाखेरि आफ्नो स्तरअनुसार विद्यालयको जुन एउटा करिकुलम अनुसार यस विषयमा जति पनि कुराहरू अभिव्यक्त भए एकदम सराहनीय छ प्रशंसनीय छ सबैलाई दुवैजनालाई हार्दिक बधाई छ अल द बेस्ट सर्वप्रथम त बधाई छ फेरि एकचोटि तपाईँहरूलाई जुन प्रकारको कन्फिडेन्स लेभल तपाईँहरूले सो गर्नु भएको छ यो सोमा होइन इट्स रियली कमेन्डेबल कि तपाईँहरू कक्षा 7, 8, 9 ग्रेडमा फाइट गर्नु भएको छ यो आफ्नो कम्पिटिसनमा तर तपाईँहरूको नलेज र तपाईँहरूको प्रेजेन्टेसन हेर्दाखेरि हामी सबै आश्चर्यचकित भएका छौँ रियली गुड त्यस त्यो मामलामा चाहिँ अब जहाँसम्म अहिलेको डिबेटको रिबटल राउन्डको कुरा छ होइन चेतनाजी तपाईँको आर्ग्युमेन्टेसन पावर राम्रो छ तपाईँले एउटा फ्लुएन्सी देखिन्छ तपाईँको बोलचालमा होइन तर मैले अघि नै भने जस्तै बडी ल्याङ्ग्वेजमा अलिकति इम्प्रुभमेन्ट चाहिन्छ जब तपाईँले कसैलाई केही कुरा कन्भिन्स गर्न खोजिरहनु भएको छ भने तपाईँको बडी ल्याङ्ग्वेजले सो गर्नुपर्छ कि तपाईँ कन्भिन्स्ड हुनुहुन्छ त्यो आइडियाले पहिला तपाईँले आफैलाई कन्भिन्स गर्नुपर्छ अनि बल्ल तपाईँले अरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ आँखाको जुन एउटा कन्ट्याक्ट जुन हुन्छ मान्छेसँग एकलाई अर्कोसँग इट्स भेरी इम्पोर्टेन्ट कि तपाईँ यदि कसैलाई कन्भिन्स गर्न खोजिराख्नु भएको छ भने यु लुक इन टु दि आइज आँखामा हेरेर भन्न सक्नुपर्छ त्यो कुरालाई अनि बल्ल मान्छे कन्भिन्स हुन्छ त्यसमा सो आर्ग्युमेन्टेसन राम्रो थियो अघिको भन्दा तपाईँको बडी ल्याङ्ग्वेज पनि अलिकति डिफ्रेन्ट देखाएको थियो तपाईँ अलिकति खुलेर प्रस्तुत भइराख्नु भएको छ यो सोमा र तपाईँले जुन पछि आएर आफ्नो आर्ग्युमेन्ट्सहरूलाई डिफेन्ड गर्नुभयो त्यो पनि तपाईँको राम्रो थियो ओभरअल फर्स्ट राउन्डभन्दा तपाईँले इम्प्रुभ पर्फर्मेन्स सेकेन्ड राउन्डमा गर्नुभएको छ वेल डन त्यसपछि सन्देशजी तपाईँ एज अ डिबेटर तपाईँ यु आर कट आउट फर दिस जब तपाईँ एउटा डिबेटरमा हुनुपर्ने म्याक्सिमम् क्वालिटिजहरू तपाईँमा छ तपाईँ कन्फिडेन्ट देख्नुहुन्छ आफ्नो लजिकलाई अग्रेसिभली डिफेन्ड गर्नुहुन्छ आफ्नो लजिकलाई प्रस्तुत गर्दाखेरि यु लुक कन्फिडेन्ट कि म कन्भिन्स छु यो आइडियाबाट भनेर तर अघि न सरले भने जस्तै तपाईँमा शब्दहरू चयन गर्दाखेरि पब्लिक प्लेटफर्ममा कुन शब्द बोल्ने र कुन शब्दलाई कसरी बोल्ने भन्ने कुरामा अलिकति वर्क गर्नुपर्छ बट यु स्टिल यङ होइन तपाईँले यो कुराहरू सिकेर अगाडि बढ्नुभयो भने युट गोजकोप यो डिबेटको कम्पिटिसनमा चाहिँ अलिकति कन्भिन्सिङ जुन क्ल्यारिटी जुन हुन्छ नि सब्जेक्ट म्याटरमा आई डोन्ट नो तपाईँ कतिको कन्भिन्स हुनुहुन्छ यो आइडियाबाट त्यो अलिकति क्ल्यारिटी कम देखिन्छ तपाईँ आफैमा पनि बट इट्स अ डिबेट इट्स अ कम्पिटिसन र तपाईँले आफ्नो पोइन्ट्सहरूलाई चाहिँ एकदमै राम्ररी प्रस्तुत गर्नुभएको छ गुड लक दुवैजनालाई लेट्स सी व्हाट ह्यापन्स दुवैलाई हार्दिक बधाई छ मलाई रहर लाग्छ भाइ बहिनीहरूको यो प्रस्तुति साँच्चैकै कलात्मक बनेको छ हामी एक प्रकारले यसलाई वक्तृत्व कला भन्दा पनि हुन्छ यो वाद विवाद भन्दा पनि हुन्छ यसमा यो उत्कृष्ट यो उमेर यो पढाइको यो स्तरका आधारबाट यो असाधारण प्रतिभाको सङ्केत हो र भविष्यमा यो यात्रालाई निरन्तरता दिइरहनुपर्छ र सफलताको लागि अहिलेदेखि नै मेरो शुभकामना छ तर वक्तृत्व कलामा होस् या अन्तरसम्वादमा होस् जहिले पनि एउटा आत्मविश्वास के राख्नुपर्छ भने म मेरा श्रोता मभन्दा तल छन् यसको अर्थ मैले हेप्नुपर्छ मैले अपमान गर्नुपर्छ भनेको होइन त्यो कन्फिडेन्स के त्यो आत्मविश्वास अचत असाध्य उच्च बनाउनुपर्छ त्यो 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 पक्षमा चेतनाको कता कता मैले बिगार्छु कि भन्ने साइकोलोजीले बिग्रिन्छ कि भन्ने साइकोलोजीले त्यो अनुहारमा एक रातो बनाइरहेको थियो कि होइन त्यो कहिल्यै नगर्ने त्यस्तो त्यो मात्रै हटाउन सकियो भने चेतनाको राम्रो हुन्छ विषयवस्तुको प्रतिपादन पनि राम्रो छ असाध्यै राम्रो छ स्तरीय छ यो लेभलमा जुन कुरा प्रस्तुत गरियो एउटा एकाडेमिसियनले गर्ने कुरा भइरहेको छ त्यस्तै अब सन्देश बाबुको पनि असाध्यै राम्रो छ तर यहाँनिर फेरि पनि मैले अघि भने एउटा गति हुन्छ भौतिक कलामा शब्दले र कन्टेन्टले अथवा विषयवस्तुले माग गरेअनुसार कहिले स्वरलाई बढाउने कहिले घटाउने
कहिले उच्च बनाउने, कहिले मध्यम र कहिले निम्न बनाउने। सन्देश भएको के रह्यो भने सुरुदेखि अन्त्यसम्म धारावाहिक गाडी स्टार्ट भयो, तुफान गइगयो र स्टप भयो, यस्तो किसिमको रह्यो। यसलाई अलिकति अन्तर्संवादका रूपमा मेरो वक्ताले सुनिरहेको छ मेरो कुरा, उसले यसको रेस्पोन्स कसरी गरिरहेको छ मेरो कुरालाई, त्यो अब्जर्भेसन गर्दै त्यो निहाल्दै हामीले गऱ्यौँ भनेदेखि राम्रो हुन्छ। तर पनि दुवैजनाको असाध्यै राम्रो परिस्थिति रह्यो। फेरिका दिन फेरिका दिनहरूमा उच्च शिक्षाका अगाडिका चरणहरूमा पनि यसलाई निरन्तरता दिनु, एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने हरेक कुराका पक्ष विपक्ष हुन्छन्। एसएलसी परीक्षा राख्दा पनि राम्रो छ, यसका सकारात्मक पक्ष पनि छन्, हटाउँदा पनि यसका केही सकारात्मक पक्ष छन्। पक्ष विपक्षको यो विपक्षले भनेको कुरालाई यसलाई पूर्ण रूपले खण्डन गरिहाल्नुपर्छ भन्ने चाहिँ होइन बद्धतको कलामा, अनि समर्थन गरिहाले त आफ्नो पक्ष पराजित हुने भयो, समर्थन पनि गर्नुपऱ्यो राम्रो पक्षको, त्योभन्दा बलियो पक्षको खोजी गर्नुपर्छ। यहाँ दुवैजना के देखियो भनेदेखि अर्को विपक्षको पुरै खण्डनै गर्ने कि हाम्रो संस्कृति छ नि, विपक्षीहरूको राम्रै कुरा भयो भने त्यसलाई खण्डन गरिहाल्नुपर्छ भन्ने, र मेरै पक्ष मेरै कुरा राम्रो भन्ने प्रवृत्ति छ, त्यो संस्कार छ हाम्रो, त्यो संस्कृति विकास भएको छ, र त्यसलाई हटाएर हामीले बौद्धिक कलामा पनि के गर्नुपर्छ भने विपक्षीका राम्रा कुरालाई समर्थन गर्ने, सम्मान गर्ने, र त्योभन्दा अझ बलिया तर्क र अझै बलिया प्रमाणहरू राखेर आफ्नो कुरालाई राम्रो श्रेष्ठ शैलीमा, सभ्य शैलीमा, सरल शैलीमा, र वक्ताले श्रोताले पढ्न सक्ने बुझ्न सक्ने गरी प्रस्तुत गर्नुपर्छ, समय सन्तुलन पनि मिलाउनुपर्छ, र भविष्यका दिनमा यी सबै कुराहरू जोडिएर जानेछन् भन्ने शुभकामना दिँदै आशा गर्दै फेरि पनि बधाई र धन्यवाद। म चेतना र सन्देशलाई मञ्चमा आउन अनुरोध गर्दछु। हाम्रा निर्णायक ज्यूहरू अङ्कलाई पूर्ण रूप दिने प्रयत्नमा हुनुहुन्छ। अबको केही क्षणमा नै समूह एक कक्षा सात आठ र नौका विजेता घोषित हुनेछन्। हामी उत्साहका साथ त्यही क्षणको पर्खाइमा छौँ। म हाम्रा निर्णायक ज्यू श्री विनोद दासलाई नतिजा सुनाइदिनुहुन अनुरोध गर्दछु। तपाईँहरू दुवैजना बिच कम्पिटिसन निकै टफ रह्यो, हामीलाई पनि निकै बेर छलफल गर्नु पऱ्यो तपाईँहरू दुईजना बिच एकजना विनर छान्नलाई। तपाईँहरू दुईजनामध्ये कोहीको कन्टेन्ट एकदमै राम्रो थियो भने कोहीको आर्गुमेन्टेसन पावर एकदमै राम्रो थियो, ओभरअल हेर्दाखेरि हामीले जुन पाँचवटा विधा जुन छ हाम्रो कन्टेन्ट भयो, इम्प्रेसन भयो, त्यो सब कुरालाई ध्यानमा राख्दाखेरि सन्देशजीले अलिकति एज पाउनुभएको छ त्यो ओभरअल पाँचवटै बुदाहरूलाई समेटेर निर्णय लिँदाखेरि। आजको यस कम्पिटिसनमा थोरै मात्रै मार्क्सले भन्नुपर्छ, सन्देश चापागाईजी विनर हुनुभएको छ र चेतना बहिनी सेकेन्ड हुनुभएको छ। थ्याङ्क यू सो मच। म हाम्रा निर्णायकज्यू श्री छत्र कार्कीलाई मञ्चमा आई विजेतालाई विनर सर्टिफिकेट र लिडरसिप एकाडेमीले प्रदान गर्ने गिफ्ट भाउचर हस्तान्तरण गरिदिनुहुन अनुरोध गर्दछु। म हाम्रा निर्णायकज्यू श्री गोपाल प्रसाद गैरेलाई मञ्चमा आई उपविजेतालाई रनर अप सर्टिफिकेट र गिफ्ट भाउचर हस्तान्तरण गरिदिनुहुन अनुरोध गर्दछु। लिडरसिप एकेडेमीले हरेक वर्ष नेपाल टप 7 डिबेटर्स र नेपाल टप 7 यङ पोएट्सको आयोजना गर्ने गर्दछ। यदि तपाईँ कक्षा सातदेखि स्नातक तहसम्मको विद्यार्थी हुनुहुन्छ भने आगामी नेपाल टप 7 डिबेटर्स अथवा नेपाल टप 7 यङ पोएट्समा भाग लिन सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 9802032195 र इमेल एड्रेस हो leadershipacademyktm@gmail.com। अर्को साता नयाँ विषय लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।